नमस्ते, स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ फेरि म हजुरहरुलाई एकदमै सुन्दर अनि ब्युटिफुल देखिने फ्लावर, यो हाम्रो विन्टरको फ्लावर हो यो पनि है, र एकदमै सुन्दर देखिन्छ। र यसैको विषयमा आज के टिप्सहरु हजुरहरुसँग साझा गर्न गइरहेको छु, र यो यसलाई मैले कस्तो प्रकारको केयर गर्छु अनि कस्तो खालको वाटरिङहरु गर्नुपर्छ र के फर्टिलाइजरहरू दिन्छु भन्ने कुरोहरू चाहिँ हजुरहरूलाई यहाँ आज म बताउन गइरहेको छु। र हजुरहरूले मेरो भिडियो अन्तसम्म हेरिदिनु होला, किनभने हजुरहरूले भिडियो अन्तसम्म हेर्नु भएन भने मैले बताएको टिप्सहरू हजुरहरूले बुझ्नु हुँदैन है। र चाहिँ हजुरहरूले कमेन्टमा सोध्नुहुन्छ कति बेला कटिङ गर्नु अनि बिजन कति बेला सार्ने, यो सब क्वेसनहरू कमेन्टमा सोध्नुहुन्छ है। र हजुरहरूले फुल भिडियो हेरिदिनु भयो भने त एउटै भिडियोमा जानकारी सबै पत्तो भइहाल्छ है, भिडियोमै मैले भनिसकेको हुन्छु। र यसकारणले गर्दा हजुरहरूले भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र देख्नुहुँदैछ अनि यो चाहिँ मैले भनिहालेँ, यो है यो विन्टरको विन्टरमै फुल्ने फुल, यो विन्टरको एकदमै सुन्दर फुल्ने फुल। र मैले पनि मेरोमा पनि यो थिएन है, मैले योपालि चाहिँ यो मेरो गार्डनमा चाहिँ यो फ्लावर एड गरेको अनि यसको नाम चाहिँ सिजन्थस है, हजुरहरूले सुन्नुभएको होला सिजन्थस भनेर है। र यसको नाम चाहिँ सिजन्थस हो अनि यसलाई पुर अर्किड पनि भन्छ है। र फुल त एकदमै फ्लावर एकदमै मिठो हुँदो रहेछ, हेर्नुहोस् त फुल कति सुन्दर देखिरहेको है, ब्युटिफुल देखेको फुल चाहिँ। र मैले पनि पहिला नै फर्स्ट टाइम यो ग्रो गरेको, र उनी फ्लावर त देखेको थिएँ है, तर ग्रो गरेको चाहिँ फर्स्ट टाइम थियो र चाहिँ म एकदमै खुसी लागेर चाहिँ यहाँ हजुरहरूसँग भिडियो सेयर गरिरहेछु। र मैले यहाँ हेर्नुहोस् आजभन्दा 2 महिना अगाडि चाहिँ यस्तो प्रकारले यो मसिनो यो स्याप्लिङ यो बिरुवाहरू हेर्नुहोस् त, मसिनो मसिनो बिरुवाहरू ल्याएर चाहिँ प्लान्ट ल्याएर चाहिँ यहाँ मैले यो ग्रो गरेको थिएँ जनवरी महिनामा हो। हेर्नुहोस् है मसिनो मसिनोमा अहिले चाहिँ यो प्रकारको यो खालको फ्लावर चाहिँ भएको छ, र एकदमै खुसी लागिरहेको छ मलाई है, किनभने आफ्नो गार्डनमा न्यू प्लान्टहरू एड हुँदाखेरि त एकदमै खुसी लाग्दैछ है। र चाहिँ मलाई पनि नयाँ नयाँ मेरो गार्डनमा फुल फ्लावरहरू एड भयो भने चाहिँ एकदमै खुसी लाग्छ। र हजुरहरूलाई पनि यहाँ भिडियो सेयर गरेको, र त्यति फ्लावर चाहिँ ब्लुमिङ भएको छैन है, र पनि फ्लावर अलिअलि भए पनि भइसकेको छ, र चाहिँ हजुरहरूलाई चाहिँ मैले यहाँ भिडियो सेयर गरिहालेको र पनि अहिले है यसको नाम चाहिँ सिजन्थस भनेर, अनि यो मैले 2 महिना अगाडि चाहिँ ग्रो गरेको है। र यसलाई घाम भन्नुपर्दामा मर्निङको घाम मर्निङको सनलाइट चाहिँ दिनुहोस्, मर्निङको सनलाइट फुल दिनुहोस्, जसमा कि 9-10 बजीसम्मको घाम सनलाइट चाहिँ पुऱ्याइदिनुहोस्। र आफ्टरनुनको घाममा चाहिँ यसलाई शीतल जग्गामा राख्नुहोस्, नभएदेखिको चाहिँ ग्रिन नेटमा राख्नुहोस्, किनभने अहिलेको घाम एकदमै चर्को लाग्न थालेको छ है, मार्चदेखिको चाहिँ घाम एकदम चर्को लाग्छ। र त्यति बेला चाहिँ आफ्टरनुनको घाममा चाहिँ ग्रिन नेटमा राख्नुहोस्, एकदमै हाम्रो फ्लावरिङ राम्रोसँगले हुन्छ। अनि पानी भन्नुपर्दामा यसलाई पानी त्यति नदिनुहोस्, जब हाम्रो सोइल सुकेको हुन्छ है, यो पटमा औँला हालेर हेर्नुहोस्, मुनिसम्म पानी सोइल सुक्खै नै आयो भने मात्रै पानी हाल्नुहोस्, नभएदेखिको चाहिँ यसो औँला हाल्दाखेरि चाहिँ मुनि चिसो चिसो छ भने चाहिँ पानी हाल्ने जरुरत पर्दैन है, र सोइल सुक्खा भयो भने मात्रै पानी हाल्नुहोस्, नभए त्यति पानीको जरुरत पनि पर्दैन है। यो विन्टरको फ्लावरहरूलाई त एकदमै कम्ती मात्रामा पानी हाल्नुपर्छ, अनि पानी हाल्दाखेरि जहिले पनि प्लान्टहरू माथि उचालेर मुनिबाट सोइलमा मात्रै पानी हाल्नुहोस्। र खाद भन्नुपर्दामा लिक्विड खादहरू हाल्नुहोस् है, लिक्विड फर्टिलाइजर जसको पनि लिक्विड फर्टिलाइजर बनाउनुहोस्, जस्तो मैले त पहिला बनानाहरूको है, बनाना पिलहरूको सुन्तलाको छिल्काहरूको बनाएर राख्थेँ है, र अहिले चाहिँ म कम्पोस्टै दिन्छु, मैले जुन चाहिँ भर्मी कम्पोस्टहरू बनाएको हुन्छु त्यही कम्पोस्टको चाहिँ यो लिक्विड फर्टिलाइजर चाहिँ बनाएर हाल्ने गर्छु। र गमला भन्नुपर्दामा यसलाई सानो पट भन्दाखेरि पनि यो खालको पट चाहिँ मलाई एकदमै मन पर्यो, किनभने एकदमै बुसी हुँदो रहेछ यो खालको पट हामीले राख्यौँ भने चाहिँ, हेर्नुहोस् है। र हुन त मैले सानो पटमा पनि हालेको छु, जस्तो 8 इन्ची 10 इन्चीको पटमा पनि हालेको छु है,
र मलाई त्यहाँ भन्दाखेरि पनि अघि देखाएको पटमा चाहिँ एकदमै मन पर्यो है. फ्लावर पनि बुसी भइरहेको छ है यसमा, एकदमै मन पर्यो. यो यो सानो सानोमा चाहिँ त्यति अब हुनु त अब फ्लावर हो सबै जग्गामै हुन्छ है, र मलाई चाहिँ यो खालको पट चाहिँ एकदमै यसलाई चाहिँ सफिसियन्ट लाग्यो. हेर्नुहोस् है मजाले फ्लावर भइरहेछ. र यसको चाहिँ कलर भन्नुपर्दामा यो व्हाइटमा पनि आउँदो रहेछ है पर्पल, अनि येल्लोमा पनि हुन्छ अरे, र मेरोमा येल्लो कलर चाहिँ आएन रहेछ है. यो पर्पल र व्हाइटमा चाहिँ मजाले यो फ्लावर भइरहेको छ देख्नुमा. र मैले हजुरहरूलाई घाम भनिहालेँ, सोइलमा त्यही हो गार्डन सोइल लिनुहोस् अनि गोबरको खाद लिनुहोस् अनि बलुवा लिनुहोस्. बलुवा चाहिँ हाम्रो पानीको यो निकासी है, जस्तो गमलामा चाहिँ नअड्किने त्यसले गर्दाखेरि चाहिँ हामीले बलुवा हाल्नै पर्छ. गार्डन सोइल लिनुहोस्, गोबर लिनुहोस्, बलुवा लिनुहोस् अनि पत्ताको खाद हाल्नु नबिर्सिनु. पत्ताको खाद भएन भने कोकोपिट हाल्नु, कोकोपिट छैन भने लिफको कम्पोस्ट हाल्नुहोस्. एकदमै राम्रोसँगले हुन्छ र फ्लावर हाम्रो एकदमै हेल्दी हुन्छ, प्लान्ट एकदम हेल्दी हुन्छ र फ्लावर हाम्रो थुप्रो बुसी हुन्छ. त्यो खालको सोइल तयार पारेर हाल्ने गर्नुहोस्, एकदमै राम्रो हुन्छ. र हजुरहरूलाई मैले आजको जति पनि मैले कस्तो खालको यसलाई चाहिँ ट्रिटमेन्ट गर्छु र क्योर गर्छु भन्ने भिडियो चाहिँ आज हजुरहरूसँग साझा गरिहालेँ. आजको भिडियो हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला. हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु. तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल. धन्यवाद.